अर्थ नलगाई दिकन अब त्यहाँ गण जीव मन्दिरमा गए दुध पनि पोखिदिए उसलाई अन्डा पनि फोडिदिए कुखुरा पनि काटिदिए हाँस पनि काटिदिए त्यो त्यो गणेशजीको चाहिँ अर्चना गर्छ गोविन्द गाई हो त्यसलाई चाहिँ अलिकति घरसँग बुझ्ने त गर भनेर मैले संस् नेपालीमा संस्कृतमा गराएर वक्रतुण्ड महाकाय सूर्य कोटिसम्म प्रभ निर्विघ्नम कुरु मे देव प्रसन्न भव सर्वदा विनायक महापुत्र सिद्धिदाता शिव प्रिय शुभ कार्य सुरु गर्छौँ तिमीले लिएर आश्रय सानो छ जीवन हाम्रो सृष्टि हो त पार छ शुभा शुभको भेद सक्न गर्न साह्रो छ सकौँ गर्न शुभ कर्म यसका लागि विनायक खोल्नुहोस् ज्ञानको द्वार बिन्ती छ बरुवर सुयोग्य र सदाचारी वर्ण राय सदैव र उत्साह पूर्ण हो जीवन मात्र उहाँले शुक्लाम ब्रह्म विचार सार परमाम आद्याम जगत व्यापिनी वीणा पुस्तक धारिणी मवैदाम जाड्याम धकाराबहाम हस्ते स्फाटिक मालिकाम विदधतीम पद्मासने संतुलाम वन्देताम परमेश्वरीम भगवतीम बुद्धिः प्रदाम शारदा भवानी शारदामा हामीलाई निरन्तर विद्याको पाठक हो गाउ माग्छौँ हामी यही भर अज्ञान नासनु हाम्रो सिध्याई अज्ञान नासनु हाम्रो देखाइ सत्यको पथ सुबुद्धि सुविचार आदि देवचोको गरिसक विद्या नै जन्मको सार विद्या नै ज्ञान सन्दर्भ विद्या नै धन हो हाम्रो विद्या नै कीर्ति गरौँ पढौँ विद्या भनौँ ज्ञानी साहित्य उन्नति गरौँ आत्मा तम गिरिजा मति सहचरा प्राणा शरीरम गृहम पूजा ते विषय भूर रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विभो तो त्राणि सर्वागिरो यत यत कर्म करो तत् अखिलम संबोध पुगेन ओंकार शब्द हो ब्रह्म बिन्दु साकार ब्रह्म हो बन्दा सानो ठुलो बिन्दु शून्याकार भइदिन्छ त्यो एक्लो छ शून्य एक्लैले सारा सृष्टि रचाउँछ आफूले आफूलाई नै फोर्स जोर्स घुमाउँछ एक्लो छ बलले वीर शक्तिशील पारको फोर्स जोर्स रस लिन्छ सृष्टि स्थिति र विनाशको सृष्टि स्थिति र संहार गर्ने श्री प्रभु पावन परब्रह्म प्रभुलाई श्रद्धा सिक्त छ वन्दन ममा र अरूमा सारा एकै छौ परमेश्वर एक्लै श्री प्रभुले सारा ढाकेका छौ सबैतिर देव मानिसको जन्म एक देवहरू भर सत्कर्ममा रहोस् बुद्धि सत्कर्ममा रहोस् बुद्धि इन्द्रिय हुन् बसमा शिवशक्ति छ सर्वत्र सत्य नित्य सनातन परब्रह्म प्रभुलाई श्रद्धा सिक्त छ वन्दन शिवमा शिवशक्ति छ सर्वत्र सत्य नित्य सनातन परब्रह्म प्रभुलाई श्रद्धा सिक्त छ वन्दन शिवजी अब त्यसपछि आउँछ अरूको आमा दुर्गाको आमा भवानी दुर्गा शारदा तिम्रा चरणमा नमन सर्वदा रीतम्बरा गायत्री त्रिपदा बिरञ्ची सुरेश महेश वन्दिता गाई गङ्गा गीता काली शक्ति सीता गौरी सती लक्ष्मी शैल सुता अन्नपूर्णा अपर्णा पार्वती शैलजा जगदम्बे जननी अपराजिता सन्तापहारिणी प्रज्ञा प्रदायिनी आमा भवानी दुर्गा शारदा आमा भवानी दुर्गा शारदा तिम्रा चरणमा नमन सर्वदा न त मन्त्रै जाने न त जननी यन्त्रै पनि कुनै न त ध्यानै आवाहन न त कुनै स्तोत्र वचनै न त मुद्रा जाने तद त्यसपछि नजाने विचरण बुझे आमा भन्दै
पछी पछी गए मिल चरण भनै मात्रै खोज्ने भैन विधिको ख्याल गरियो नतामाका दुई चरणको ध्यान गरियो कति धनै मात्रै खोज्ने भैन विधिको ख्याल गरियो नता आमाका दुई चरणको ध्यान गरियो गरियो नछाडे है आमा मकन कहिले निष्ठुरी बने कुपुत्रै जन्मेलान बरु न त कुमाता कहीँ पनि जगत की हे आमा चरण कन सेवा न त गरे न ता केही त्यागै पनि मन फुकाई कन गरे परन्तु स्नेहैले मकन किन हेर्छौ प्रिय भनी कुपुत्रै जन्मेला बरु न त कुमाता कहीँ पनि धरित्रीमा छोरा अरु पनि त छन् योग्य सरल तिनै मध्ये छोरो भइकन बने किन्तु तरल नछाडे है आमा मकन कहिले निष्ठुरी बनी कुपुत्रै जन्मेला बरु न त कुमाता कहीँ पनि त्यसपछि एउटा अरू अर्को देवताले पनि ढोग्नु नै परे पाउ हो आमाको वैकुण्ठ भन्दा सर वैकुण्ठ भन्दा ठुलो के देवताले पनि ढोग्नु नै परे पाउ हो आमाको वैकुण्ठ भन्दा ठुलो के भए काखै हो आमाको आमाको मुटु भन्दा केही अरू हुन्छ र उदार आमाको दृष्टि भन्दा केही अरू हुन्छ र सुन्दर दुःखमा पनि स्नेहको फुल फुलाउने आमै हुन् दुःखमा पनि स्नेहको फुल फुलाउने आमै हुन् पिएर आँसु आफूले अमृत चुसाउने आमै हुन् आमाको ऋण कहिले के कहीँ तिरेर तिरिन्छ श्रद्धाले आमा भनिदिए मात्रै पूर्ण भइन्छ श्रद्धाले आमा भनिदिए मात्रै पूर्ण भइन्छ या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः यसरी मैले त्यत्रो लामो पनि छैन अब एकदम दुर्गाको अपराध बिर्सी पत्री लगाम तल जो पर्छ दुःख यसमा सपना गराउ हे कृष्ण शान्ति रसको सरिता भाउ हे कृष्ण वृन्दावनका बिहारी हे सत्यको सुन्दर रूपधारी हे विश्वव्यापी त्रयता पहारी उद्धार हाम्रो गरे मुरारी तिमी हौ माता र पिता तिमी हौ बन्धु र सखा तिमी हौ तिमी हौ विद्या धन दौलत हौ हे दैव देवेश्वर नै तिमी हौ यह सूर्य सहस्रांशो तेजो राज जगतपते अनुकम्पयमा भक्त्या गृहार्थं दिवाकर ओम देव शान्तिरन्तरिक्षगुं शान्ति पृथ्वी शान्तिराप शान्ति रोखदय शान्तिर्वनस्पतय शान्ति प्रार्थनाको रूपमा गर्दा किन कसैलाई कुनै जातिलाई पनि धोका दिनु पर्दैन कहिले के भन्नु पर्यो यति भनौँ कसै यति र